नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। त्रिशुलीमा खसेका दुई बस र 37 यात्रु अझै भेटिएनन्। खोजीका लागि भारतीय टोली परिचालन। दुधको पैसा नपाउँदा धनकुटाका किसान मारमा, 13 करोड भुक्तानी गर्न बाँकी। ताप्लेजुङका 74,000 नागरिक विपदको जोखिममा, जोखिमको प्रमुख कारण बाढी पहिरो। 5 थरमा परीक्षण गरिएका मध्ये 3.75% महिलामा पाठेघरको क्यान्सर, चिकित्साको निगरानीमा उपचार गरिदिए। र धरानमा धार्मिक पर्यटनका लागि साइक्लिङ सम्पन्न। विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय ब्याङ्क्वेट सुकुन्दा ब्याङ्क्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड भानुचोक मासतिर। सम्पर्क 97055-91555, 025510-923, 98621-81040। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555, 025510-923 र 98621-81040। ढाका कपडा उद्योग शोरूम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। 24 ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। 24 ढाका कपडा उद्योग धरान 15 चिन्जुङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ। सम्पर्क नम्बर 025532420, 98424153, 98173-57133। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555, 025510-923 र 98621-81040। अब समाचार विस्तारमा। त्रिशुली नदीमा खसेका दुई बस र बसमा सवार यात्रुको खोज तथा उद्धार कार्यमा आजदेखि भारतीय टोली पनि परिचालन भएको छ। भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्सको 12 सदस्यीय टोली आजबाट खोजतलासका लागि घटनास्थल पुगेको हो। टोलीमा रहेका 12 जनामध्ये 4 जना गोताखोर छन्। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। गत असार 28 गते बिरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006-15-16 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरजाना आउँदै गरेको बागमती प्रदेश 03-4-95-00-01 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा यात्रु बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जनामध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 बेपत्ता थिए। आजसम्म 25 जनाको शव फेला पारिएको छ भने 17 जनाको शनाखत भएको छ। अझै 37 यात्रु र 2 बसको अवस्था पत्ता लाग्न सकेको छैन।
धनकुटाका दुग्ध किसानले 7 महिनादेखिको दुधको पैसा नपाउँदा मारमा परेका छन्। दुध विकास संस्थान डीडीसीले करिब 13 करोड रुपियाँ भुक्तानी नदिएपछि किसानहरू मारमा परेका हुन्। ईश्वर थापाको एक रिपोर्ट। धनकुटा लगायत छिमेकी जिल्ला तेह्रथुमका किसानले 7 महिनादेखिको करिब 13 करोडभन्दा बढी दुधको भुक्तानी नपाउँदा समस्यामा परेका छन्। हरेक 15-15 दिनमा भुक्तानी गर्दै आएको डिडिसीले 7 महिनादेखि भुक्तानी रोक्दा दुध बिक्रीबाट दैनिक घरव्यवहार चलाउने किसान समस्यामा परेका हुन्। डिडिसीले पटक पटक लिखित तथा मौखिक रूपमा भुक्तानी दिने जनाए पनि भुक्तानी नगर्दा गाई भैँसीलाई खुवाउने दाना र अन्न किन्न समेत नसक्ने अवस्थामा पुगेको कृषक नारद कटुवालले बताउनुभयो। कार्तिकभन्दा उताको पैसा पूर्ण रूपमा अहिलेसम्मको पैसा पाएको छैन, के अरे नसुने त्यो आउँछ, त्यो गरेर हाम्रो 13 करोड जति चाहिँ हाम्रो पैसा लिन बाँकी छ। हामीलाई 15 दिनको दुधको पैसा बाँकी राखेर अरू पैसा पूर्ण रूपमा चाहिन्छ। डिडिसीले भने दुधबाट बनेका सामग्री बिक्री नभएको भन्दै किसानको भुक्तानी रोकेको हो। डिडिसीले धनकुटा र तेह्रथुमबाट प्रति लिटर 65 रुपियाँसम्ममा दुध खरिद गरेको छ। तर किसानले आफूले बिक्री गरेको दुधको पैसा माग गर्दा समेत नपाएको र आश्वासन मात्र पाउने गरेको किसान लालबहादुर कार्कीले बताउनुभयो। दुध बेचेर जीविकोपार्जन चलाइरहेको किसानहरूलाई अहिले एकदम मारमा छ। अब यो सबै निकायहरू पन्छिने अब आयोजनालाई भनौँ भने माथि केन्द्र दुध विकास बोर्ड दुध विकास आयोजनाहरू भन्छ, अब त्यो पन्छिँदै पन्छिँदै जाँदा लास्टमा चाहिँ हामी किसान चाहिँ बडा मारमा परिएछ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाका अनुसार धनकुटामा 84 दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रहेका छन्। जिल्लामा दैनिक करिब 33,720 लिटर दुध उत्पादन हुने गरेकोमा 20% जिल्लामा खपत भई बाँकी निर्यात हुने गरेको छ। करिब 1 दशक अघिसम्म तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा ढाका बुन्ने व्यवसायीहरू फाटफुट हुन्थे। अझ ग्रामीण क्षेत्रका महिलाहरू घरायसी कामतिर मात्रै भेटिने गरेका थिए। तर पछिल्लो समय गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाले ढाका बुनाई सम्बन्धी तालिम सञ्चालन गरेपछि यो व्यवसायमा महिलाहरूको आकर्षण बढ्दै गएको छ। कार्यक्रमले आधारभूत तथा एडभान्स तालिमहरूमा व्यवसायमा रुचि राख्ने महिलाहरूलाई समावेश गरेपछि यो व्यवसायमा आकर्षण बढ्दै गएको हो। लालीगुराँस नगरपालिकाको सहयोगमा कार्यक्रमले नगरपालिकाको सबै वडाका महिलाहरूलाई केन्द्र बनाएर हरेक वर्ष तालिम दिँदै आएको छ। तालिम पाएसँगै यहाँका महिलाहरूको आम्दानीको स्रोत नै ढाका व्यवसाय बन्दै गएको छ। घरायसी काममा सीमित बनेकी लालीगुराँस नगरपालिका दुईकी दिपा बराइली ढाका व्यवसाय आफ्नो आम्दानीको स्रोत बनेको र अझ व्यवसाय थप्ने लक्ष्य रहेको बताउँछिन्। तालिम चाहिँ जस यो लिनुभन्दा अगाडि म घरैसी काममा व्यस्त थिएँ। घरैसी काम नै यो तालिम नगरपालिका मेटद्वारा चाहिँ 3 महिने तालिम दिनुभयो। तालिम हामीले पुरा गऱ्यौँ। गरिसकेर अब यो घरमै हामीले निरन्तर दिएर अब अहिले महिनावारी 10-15 हजार भइरहेछ, कमाइरहेछौँ। अनि त्यसबाट यसो घर खर्च गुजारा भनौँ न टार्ने। अब अझै यसलाई व्यवसाय गर्दै गएर थप गर्दै जाने सोचमा छु। नगरपालिकाको केन्द्रमा खोलिएका कोसिली घरदेखि ढाका पसलका साथै देश तथा विदेशबाट ढाका कपडाको अर्डर आउन थालेको छ। महिलाहरूलाई प्राथमिकतामा राख्दै तालिम सञ्चालनका साथै विभिन्न सामग्रीहरू सहयोग गर्दै आएको लालीगुराँस नगरपालिका गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडफाका कार्यक्रम संयोजक छत्र श्रेष्ठले बताएका छन्। लालीगुराँस नगरपालिकाले चाहिँ यो कार्यक्रम सञ्चालन भएदेखि नगरपालिकाले पनि आर्थिक प्राविधिक सहयोग गरिरहेको अवस्था छ। र खास गरी नगरपालिका र गरिबी निवारण गरी लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत चाहिँ आर्थिक सहयोगमा चाहिँ खास गरी महिलाहरूलाई चाहिँ अलिक बढी हामीले प्राथमिकता साथ विभिन्न ढाका कपडा बुनाई होमस्टे लगायतका चाहिँ व्यवसायहरू चाहिँ मा प्रवर्धन गरेका छौँ। उहाँहरूलाई सहयोग गरेका छौँ। उद्योग व्यवसाय सुरु गर्नुभएको छ र उहाँहरूलाई हामीले त्यही अनुरूप आवश्यक पर्ने मेसिन औजारहरू साझेदारीमा प्रदान गरेका छौँ। घरायसी कामसँगै मेला पर्वमा मात्रै सीमित बन्दै आएका महिलाहरू यति बेला ढाका बुनाईलाई व्यावसायिक बनाउन थालेका छन्। नगरपालिका क्षेत्रमा रहेका महिला तथा युवाहरूलाई उद्यमी बनाउन विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीको भनाइ छ।
मेता प्रोग्राममा साझेदारी भएर हामी काम गरिराख्दा विशेष गरेर उद्यमीहरू चाहिँ हामीले ढाका सम्बन्धी अनि कृषि अर्ग्यानिक कृषि सम्बन्धी भयो अनि फर्निचर सम्बन्धी भयो फर्निचर द्वारा तालिम र हाते ट्र्याक्टर यो जुन अहिले चलन चल्तीमा भएको हाते ट्र्याक्टर पनि अब बिग्रिँदाखेरि हाम्रै लालीगुराँस नगरपालिकामा चाहिँ ट्रेनर उत्पादन बिग्रिएका सामानहरूलाई मर्मत गर्न सकौँ भन्ने हिसाबले हाते ट्र्याक्टर सम्बन्धी तालिम महिला दिदीबहिनीहरूको लागि त्यो ब्युटी पार्लर भयो यस्तै खालका तालिमहरू चाहिँ हामीले गराउँ। यहाँका महिलाहरूले ढाका साडी चोली दौरा सुरुवाल पछ्यौरा मफलर टाई सिलाम साकमा कुर्ता सुरुवाल लगायतका साथै ढाकाबाट उत्पादन हुने धेरै जसो सामग्रीहरू उत्पादन गर्दै आएका छन्। यहाँ उत्पादन भएको ढाका कपडा स्थानीय बजारका साथै धरान विराटनगर काठमाडौँ साथै विभिन्न मुलुकहरूमा बिक्री हुँदै आएको छ। ताप्लेजुङ जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जिल्लाका 74,000 नागरिक विपदको जोखिममा रहेको बताएका छन्। त्योमध्ये सबैभन्दा बढी जोखिम बाढी पहिरोको रहेको उनको भनाइ छ। बाढी पहिरोले धनजनको क्षति गरिरहेको बेला प्रजीय आचार्यले जिल्लाका 41 वडा जोखिमको सूचीमा रहेको बताएका छन्। जनगणना 2078 अनुसार ताप्लेजुङको जनसङ्ख्या 1,20,300 रहेको छ। एक नगरपालिका र 8 गाउँपालिका गरी 9 स्थानीय तह रहेको जिल्लामा 61 वडा छन्। स्थानीय तहले आफ्नो क्षेत्रको जग्गालाई वर्गीकरण गरेर बसोबास योग्य खेती योग्य भनेर छुट्याउने र त्यसै अनुरूप व्यवस्थापन गरेपछि मात्रै विपदको जोखिम कम हुने आचार्यको तर्क छ। यो वर्ष बाढी पहिरोबाट जिल्लामा 5 ज्यान गुमाइसकेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार 28 घरमा पूर्ण क्षति भएको छ। 51 घर उच्च र 82 घर जोखिममा रहेका छन्। पशु चौपाया र पन्छी गरी 150 बढीमा क्षति पुगेको छ। पाँचथरको फिदिम नगरपालिकाका 986 महिलाको स्वास्थ्य परीक्षण गर्दा 37 पाठेघरको मुखमा क्यान्सर भएको पाइएको छ। यो परीक्षण गरिएको कुल सङ्ख्याको 3.75% हो। फिदिम नगरपालिकाको अगुवाईमा गत जेठ 9 गतेदेखि 13 गतेसम्म जिल्ला अस्पताल पाँचथरसहित लुङरुपा नागिन र रानीटारमा यतिका महिलाको पाठेघर परीक्षण गरिएको थियो। एचभिपी किटबाट गरिएको परीक्षणका स्वाब जाँचका लागि प्रादेशिक अस्पताल विराटनगरको ल्याबमा पठाइएको नगर प्रमुख मित्र प्रसाद काफ्लेले बताएका छन्। शिविरका लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले एचभिभी किट प्रदान गरेको थियो। शिविरको व्यवस्थापन फिदिम नगरपालिकाको कोषबाट गरिएको बताइएको छ। क्यान्सरको लक्षण देखिएका महिलाहरूलाई थप परीक्षण पश्चात चिकित्सकको निगरानीमा राखेर उपचार गरिने बताइएको छ। युद्धकवि तथा लेखक काङमाङ नरेश राईको पानी पथिया नामक पुस्तकको धनकुटामा परिचर्चा गरिएको छ। नेपाल बुद्धिजीवी परिषद धनकुटाको आयोजनामा कवि लेखक साहित्यकार विश्लेषक जनप्रतिनिधि विभिन्न राजनीतिक दलका नेता सञ्चारकर्मी लगायतको सहभागितामा पुस्तकको परिचर्चा गरिएको हो। पुस्तकमा गोर्खा भर्तीको 3 आयामको नालीबेली समेटिएको छ। पुस्तकमा गोर्खा भर्तीको इतिहास गोर्खा भर्ती भएपछिको अनुभूति र गोर्खा आन्दोलनको सविस्तार विषयमा पुस्तक रहेको छ। यस्तै पुस्तकमा राणाकालीन समयमा गोर्खा भर्ती भएर घर आउँदा चोख्याएर घरमा बस्न दिने गरेको इतिहास रहेको छ। यस्तै बेलायती सेनामा लागेकाको पीडाको अध्ययन र अनुभूति रहेको छ। पुस्तक युद्ध र युद्धजन्य पीडा समेटिएको कानुन इतिहास अनुसन्धान दस्तावेज भनिएको छ। खास गरी समृद्ध भनिने लाहुरेले भोग्नु परेको पीडा पुस्तक पढेपछि थाहा हुने बुद्धिजीवी परिषद धनकुटाका अध्यक्ष जेपी भुजेलले बताएका छन्। अध्ययन अनुभूति र इतिहासको त्रिवेणीको रूपमा यो पुस्तक अगाडि आएको छ। युद्ध र युद्धजनित पीडालाई एकदमै कुशलतापूर्वक प्रस्तुत गरिने यो पुस्तकमा काङमाङ नरेश राई अत्यन्त सफल व्यक्ति लेखकको रूपमा अगाडि देखिनु भएको छ। मैले सरस्वती यो किताबलाई एकचोटि फन्को मार्दाखेरि यो किताब आफैमा कानुन जस्तो पनि लाग्यो, आफैमा इतिहास जस्तो पनि लाग्यो, एउटा अनुसन्धान जस्तो पनि लाग्यो, एउटा दस्तावेज जस्तो पनि लाग्यो र मलाई कस्तो लाग्यो भनेदेखि यो किताबले अर्को एउटा सिङ्गो चाहिँ नि यो हाम्रो समुदायलाई
एउटा प्रश्न बीजारोपण गरेको जस्तो पनि लाग्यो। पुस्तकको टिप्पणी गर्दै टिप्पणीकार संविधान सभा सदस्य राजकुमार राई र जिल्ला समन्वय समितिका उपप्रमुख सावित्रा राई रहेका थिए। पुस्तकमा बेलायत र भारतीय सेना भर्तीको विषयमा 234 वर्षको इतिहास 184 पेजमा समेटिएको छ। आलोचनात्मक रहेको पुस्तकमा 4 पक्ष रहेका छन्। पुस्तकमा गोर्खा भर्तीको इतिहास, लाहुरेका कथा व्यथा, वीरताको बाटो, नेपाल र बेलायतबाट लाहुरेलाई भएको विभेद र अबको बाटो समेटिएको छ। पुस्तकमा सन्दर्भ सामग्री सहित 16 शीर्षक रहेको छ। यस्तै युद्ध भएका स्थान, मारिएका, घाइते भएका र तक्मा पाएकाको विवरण, युद्धमा मारिएकाको कथा समेटिएको छ। पुस्तकका लेखक काङमाङ नरेश राईले धेरै लामो समयको मेहनत लगाएर आफूले पुस्तक प्रकाशन गरेको भन्दै आफूले गोर्खा सेनाका दौरानमा देखेका, भोगेका, महसुस गरेका, अनुभव गरेका र विभिन्न सन्दर्भ सामग्रीको आधारमा पुस्तक प्रकाशन गरेको जानकारी दिए। र अर्को चाहिँ म आफै गोर्खा आन्दोलनमा पनि जोडिएको भएको कारणले अभियन्ताको भाषा छ, त्यो भाषामा नेपाल राज्यलाई र बेलायत राज्यलाई ठुलो ठुलो प्रश्न सोधिएको हुन्छ। किनभने जो किनारामा हुन्छन्, जो मार्जिनलाइज पिपुलहरू हुन्छन्, उनीहरूले जहिले पनि ठुलो ठुलो स्वरमा बोल्छ, ठुलो ठुलो आवाजमा बोल्छ र लेख्दाखेरि पनि ठुलो ठुलो आवाजमा लेख्दो रहेछ, त्यो चिज पनि छ यहाँ। भोजपुरमा जन्मेका लेखक राईका 9 कृति प्रकाशन भइसकेका छन् भने 5 प्रतिष्ठित पुरस्कार पाएका छन्। यस्तै राईले 9 कृति सम्पादन गरेका छन्। राई विभिन्न क्षेत्रमा संलग्न रही सामाजिक क्षेत्रमा क्रियाशील रहेका छन्। अब खेल खबर। साइक्लिङको प्रवर्धन गर्दै धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्यले शनिबार थरानमा कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट आयोजना भएको छ। स्वास्थ्यका लागि साइकल लाभदायक भएको भन्दै स्वच्छ वातावरणसँगै धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यले कोरा राइड्स साइक्लिङ इभेन्टको आयोजना गरिएको हो। शनिबार धरानको मोटु भानुचोकमा उत्साहित युवाहरू साइक्लिङ रेसको तयारीमा थिए। विगतदेखि नै साइक्लिङको प्रवर्धनमा जुटेका युवाहरूले धार्मिक तथा पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले साइकल र्याली गरेका हुन्। कोरा राइड्स नाम दिएको सो साइकल रेस प्लाटलर्स धरानको आयोजना तथा रोटरी क्लब अफ धरान घोपाको संयोजनमा सम्पन्न भएको हो। भानुचोकबाट सुरु भएको रेस धरानको विभिन्न धार्मिक स्थलहरू भ्रमण गर्दै 19 किलोमिटरको यात्रा तयपछि धरान 19 हरियाली सामुदायिक वनमा पुगेर सम्पन्न भएको थियो। धरानमा कोरा राइड्स सन् 2017 नियमित आयोजना भइरहेको रोटरी क्लब अफ धरान घोपाका अध्यक्ष गौरवमान श्रेष्ठले जानकारी दिए। यसको उद्देश्य भनेको चाहिँ धरानको वातावरण स्वास्थ्य होस् र मान्छेको स्वास्थ्य पनि राम्रो होस् भनेर चाहिँ हामीले बाइक गाडीभन्दा साइकललाई चाहिँ प्रोत्साहन गरेको होइन। गाडीले चाहिँ पोल्युसन पनि हुने र हाम्रो स्वास्थ्य पनि बिग्रिने भएको हुनाले हामीले साइकललाई प्रमोट गर्नको लागि यो गर्नु भइरहेछ। यसको रुट चाहिँ यताबाट यहाँबाट जाँदै पुतली लाइन हुँदै बिपी कोरेला हुन्छ, बिपी कोरेलाबाट बिजीपुर हुँदै पानबारा गएर अनि फेरि हाली यो हरियालीमा आएर टुङ्गिन्छ। रेसमा 150 बढी सहभागी थिए। सहभागी हुनेहरूलाई प्रति व्यक्ति 200 लिएको थियो। समाज सेवालाई समेत लक्षित गरी लिएको शुल्कबाट फन्डको स्थापना गर्दै सामाजिक कार्यमा सहयोग पुर्याउने यस कार्यक्रमले लक्ष्य लिएको छ। गत वर्षको आयोजनाबाट उठेको रकम धरान 14 आधारभूत स्वास्थ्य केन्द्रलाई चाहिने आवश्यक सामग्रीसँगै एक विद्यालयलाई शैक्षिक सामग्री समेत प्रदान गरेको थियो। धार्मिक तथा पर्यटक स्थलको प्रचार गर्ने उद्देश्यले आयोजना गरिएकाले भानुचोकबाट सुरु भएको साइकल रेस धरान 16, इस्कोन मन्दिर, धरान 14 विजयपुरमा रहेको बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरसँगै धरान 6 पानबारीमा रहेको सबै मठ मन्दिरमा पुगेर धरान 19 हरियाली सामुदायिक भवनमा आएर सम्पन्न भएको हो। यस्ता कार्यक्रमलाई समुदायलाई सहयोग मात्र नभई साइक्लिङको प्रवर्धनसँगै स्वास्थ्य र वातावरण मैत्री सहरको परिकल्पनामा समेत सहयोग पुग्ने भएकाले कोरा साइक्लिङमा सहभागिता जनाइएको सहभागीहरूको भनाइ छ। यो यसको महिमा अपरम्पार छ विनयजी, यो हेल्थको लागि, मनको लागि, तनको लागि, सबै वातावरणको लागि, वातावरणको लागि, आफूलाई जवान राख्नको लागि होइन, जहिले पनि पोजिटिभ हुनको लागि, यस्तै यस्तै छ। हेल्थको लागि, हेल्थको लागि, अरू के छ हेल्थ, अरू पनि त उपाय होला नि, हेल्थ रमाइलो। ल, तपाईँ साइक्लिङ किन गर्नु? फन
मनको लागि पनि अनि आफू हेल्दी हुनु पनि। अरू के छ यसमा फाइदा? रमाइलो गर्नको लागि, रमाइलो पनि है, जोखिम पनि छ नि। कार्यक्रममा तरहरा, विराटनगर, दमकका साइक्लिस्टहरूको समेत सहभागिता रहेको थियो। मठ मन्दिरलाई प्रवर्धन गर्न तिब्बतका साइक्लिस्टहरूले आफ्नो पितृको सम्झनामा साइक्लिङद्वारा मठ मन्दिरको प्रवर्धनसँगै समाजसेवा गर्ने लक्ष्य राखी सुरु गरेको यो कार्यक्रम नेपालमा भने काठमाडौँका साइक्लिस्टहरूबाट सुरुवात भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। त्रिशुलीमा खसेका दुई बस र 37 यात्रु अझै भेटिएनन्। खोजीका लागि भारतीय टोली परिचालन। दुधको पैसा नपाउँदा धनकुटाका किसान मारमा, 13 करोड भुक्तानी गर्न बाँकी। ताप्लेजुङका 74,000 नागरिक विपदको जोखिममा, जोखिमको प्रमुख कारण बाढी पहिरो। 5 थरमा परीक्षण गरिएका मध्ये 3.75% महिलामा पाठेघरको क्यान्सर, चिकित्सकको निगरानीमा उपचार गरिदिए। र धरानमा धार्मिक पर्यटनका लागि साइक्लिङ सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।